हामी एडिसी नेक्स्ट एडिसी एडिसी थ्री भनेको नेक्स्ट इयर फेब्रुअरीको कुरा गर्दैछौँ, जबकि कम्पा अब नोभेम्बरमा हामी चाहन्छौँ। भनेपछि एनडिसीको बारेमा के गर्दैछौँ भन्ने कुरा हामी रोड म्याप गरिरहेको छौँ। हकमा हामी चाहिँ के प्रोजेक्ट गर्ने, मलाई लाग्छ अब त्यो एनडिसी प्रिपेयर गर्नलाई टाइम लाग्यो भने एटलिस्ट यो लेभलमा हामी चाहिँ काम गर्दैछौँ, त्यसको रिफ्लेक्सन हाम्रो पोल्सन पेपरमा हुनुपर्छ जस्तो लाग्छ मलाई। पहिलो कुरा एसएचजीको गोलसँग चाहिँ पोइन्ट साइड हुनु पर्यो त्यो। अब यो क्लाइमेटको गोल त 2030 माथि 50 जान्छ, तर त्यो 30 गोललाई चाहिँ तारतम्य गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ अब नेसनल प्लानिङ कमिसनसँग क्लोजली काम गर्नुपर्ने हुन्छ एउटा। दोस्रो अब आज मैले त्यो मिनिस्ट्री अफ फाइनेन्सको रिप्रेजेन्टेसन देखिनँ अथवा हुनुहुन्छ मेरो नोटिसमा आयो। अहिले चाहिँ ग्लोबली डिस्कोर्स चाहिँ भइरहेको के भने यो एसटिजीलाई आज कुरा पनि उठ्यो कि मैले उठाउनुभयो, अब साथीहरू पनि उठाउनुभयो, गभर्मेन्टको तर्फबाट पनि आयो। अब हामी चाहिँ क्लाइमेटको गोलहरूलाई इम्प्लिमेन्ट गर्ने हो भने अब थर्ड एनडिसी अथवा ल्याबको गोल इम्प्लिमेन्ट गर्ने हो भने फाइनेन्स चाहिन्छ। अब हाम्रो सबै प्रोजेक्टहरू जति राखिएका छन् कन्डिसनल फाइनेन्सिङमा चाहिन्छ। अब ग्लोबली पनि फाइनेन्स आर्किटेक्ट चाहिँ एसडिजीलाई इम्प्लिमेन्ट गर्ने र क्लाइमेटको फाइनेन्स चाहिँ डेभलपिङ एनडिसी कन्ट्रीमा आउनुसक्ने खालको ग्लोबल फाइनेन्सिङ आर्किटेक्चर चेन्ज हुनुपर्छ भन्ने ठुलो आवाजहरू चलेको छ खास गरी। अब त्यसमा नेपाल पनि हामी चाहिँ यसलाई चाहिँ ग्लोबल प्लेटफर्ममा चाहिँ राख्नुपर्ने हुन्छ। यो चाहिँ अब त्यसै पनि हाम्रो कन्ट्री डेप्ट फाइनेन्सिङमा छ र खास गरी यो क्लाइमेटको नाममा चाहिँ आउने फ्रेस फाइनेन्सिङभन्दा पनि रिप्याकेज फाइनेन्सको हामी चाहिँ आउने गरेको देख्छौँ नि। त्यसले गर्दा त्यो पुरानै प्रोजेक्टहरूको दोहोरिने भन्दा पनि नयाँ एम जुन हामी लिएको छौँ त्यो अगाडि बढ्न सक्दैन, त्यसलाई चाहिँ लोभी गर्नुपर्ने हुन्छ। त्यो अघि अर्जेन्टले भन्नुभएको फाइनेन्सिङ स्ट्राटेजी इज द मस्ट। भनेपछि यतापट्टि हामी चाहिँ इन्टरनल फाइनेन्सतिर जाँदाखेरि हाम्रो फाइनेन्सियल एलाइनमेन्ट प्लस चाहिँ अरू फाइनेन्सको सोर्स छ त्यसलाई कसरी गर्ने, खास गरी जुन क्रेडिट फाइनेन्स हामी दिन्छौँ। अर्को यतातिर नयाँ टुल्सहरू बन्डको टुल्स हो, कार्बन ट्रेडको टुल्स हो, त्यतापट्टि अगाडि बढ्नुपर्ने हुन्छ, त्यसमा क्ल्यारिटी दोस्रो। तेस्रो, यो लास्ट एनडिसीको रिभ्यू गर्दाखेरि एउटा ठुलो एजेन्डा चाहिँ अर्बनको आएको छ। एनडिसीको फोकस अर्बनमा हुनुपर्ने हुन्छ किनभने अर्बन एरियाज नै सिटिज अथवा म्युनिसिपालिटिज अथवा सेमी अर्बन एरियाजहरू सोर्स अफ इमिसन सबभन्दा बढी इमिसन त्यही हुन्छ। बिल्डिङको कन्स्ट्रक्सनले गर्दा अवस्था हामीले छोएकै छैनौँ अहिले नेपालमा, अहिले हामी चाहिँ छोएकै एग्रिकल्चर ट्रान्सपोर्ट र खास गरी इन्डस्ट्रिज टु सम एक्सटेन्ट छोएका छौँ, अरू इनर्जी सेक्टर छोएका छौँ, त्यो हाम्रो लागि प्राइम सेक्टर पनि हो। तर जहाँ पनि के देखिएको छ भने अर्बनमा जाने हो भने बिल्डिङ कन्स्ट्रक्सनको जुन मेटेरियलहरू छ जुन चाहिँ त्यसको कन्जम्सन छ त्यसले गर्दा सबभन्दा बढी इमिसन चाहिँ उठ्ने गरेको छ भन्दाखेरि मेरो प्रपोजल अब यसको नयाँ च्याप्टर हामीले हेर्दाखेरि त्यसमा नयाँ यदि ठाउँ छ भने हामी त्यसमा राख्ने हो कि बिल्डिङ कन्स्ट्रक्सनको लागि पनि र अर्बनलाई अलिकति प्राइटाइज गर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ। र लास्टमा अब यो यो विगत 5 हाम्रो भन्दा पनि धेरै भयो, अघि अनिलजीले भन्दै थियो मैले पनि पोभर्टी बढेको छ, हाम्रो भल्नरेबिलिटी बढेको छ, त्यस कारणले अहिलेको जुन टार्गेट न्यापको जुन टार्गेट छ नेसनल एडुकेसन प्लानको जुन टार्गेट छ त्यो टार्गेट एनडिसी बन्दै गर्दाखेरि चाहिँ त्यो फाइनलाइज भएको थिएन, अहिले त्यो न्याप डक फाइनलाइज भयो, न्यापको रिभिजन कहिले हुन्छ भन्ने प्रोसेस मलाई चाहिँ थाहा छैन। त्यस कारणले अहिलेको एनडिसी जुन बन्दै गरेको थर्ड एनडिसीले त्यो न्यापको पनि टार्गेटलाई राम्रोसँग रिफ्लेक्ट गर्नुपर्ने हुन्छ जुन चाहिँ नेपालको एक किसिमको त्यो एडप्टेसनको अदरवाइज त्यो मिटिगेसनमा हामी काम गर्दै जाने त्यो प्लस चाहिँ भल्नरेबिलिटी हाम्रो बढ्दै जाने त्यसलाई चाहिँ एउटै डकुमेन्टमा ल्याएर अगाडि बढाउनु पर्ने हुन्छ र द्याट सुड बी द पार्ट अफ द